पतन भएकाले त्यही बाटोमा नै उहाँले पुग्नुहुन्छ। त्यसले गर्दाखेरि अब सङ्गठन सङ्गठन चाहिँ हामीले बरु हामी छलफल गर्नु पऱ्यो। हाम्रो सङ्गठनको सिद्धान्त के हो? लेनिनवादी सङ्गठनको सिद्धान्तले मात्र चाहिँ पुग्छ कि पुग्दैन? त्यसपछि बौद्धले हामीले चाहिँ जोडेका छौँ, त्यसमा हामीले कुन कुन थप्नुपर्छ? किनकि यो त सैद्धान्तिक कुरा भयो, सङ्गठन बनाउने कुरा पनि सैद्धान्तिक कुरा हो, त्यो सैद्धान्तिक कुराको चाहिँ छिनफान गर्नु पऱ्यो। प्रतिस्पर्धा कसरी गर्ने, हारेपछि त्यसलाई कसरी चाहिँ स्वीकार गर्ने, हारेकोहरूलाई पछि कसरी चाहिँ उनीहरूलाई जिम्मेवारी चाहिँ दिने, अर्थात् पार्टीमै उनीहरूलाई कसरी चाहिँ राख्ने, अनि त्यसपछि पार्टीको एउटा चाहिँ सेक्टर भयो, अर्को सेक्टर छ सरकारमा चाहिँ जाने, सत्तामा जाने, सत्तामा जाँदाखेरि त्यो सत्ता र पार्टीको सम्बन्ध के हुने, कुन सिद्धान्तको आधारमा त्यसलाई चाहिँ जोड्ने, हामीले त्यसलाई अगाडि बढाउने आदि इत्यादि धेरै कुराहरू हुनसक्छ। यी सबै कुराहरूमा समस्या भएकै कारणले गर्दाखेरि अहिले हिजोका विधि विधानलाई हामीले उल्लङ्घन गरेको कारणले गर्दाखेरि माधव नेपालमा हुनुहुन्छ, उहाँले धेरै भन्नुभयो विधिका कुरा गर्नुभयो, विधि नेकपा हुँदाखेरि एकीकृत पार्टी हुँदाखेरि उहाँले विधि हुनुभयो विधि, किनकि त्यस बेला चाहिँ सचिवालयमा निर्णय मत भनेको चाहिँ मानदेव गौतमको थियो, अनि वामदेव गौतम अब जता लाग्यो त्यतै बहुमत हुने थियो, अनि वामदेव गौतम चाहिँ अब माधव नेपाल अनि चाहिँ प्रचण्डतिर हामीतिर चाहिँ लाग्छ भनेपछि अनि विधिका कुराले बहुमतले भनेको मान्नुपर्छ भने अनि फेरि नहुने भएपछि अनि फेरि चाहिँ त्यो विधेयक कुरा चाहिँ सुक्यो, अनि अध्यक्ष अलिकति अब जम्मै गरिसकेपछि मिलिसकेपछि बहुमत हुन सक्छ भनेर चाहिँ अनि केन्द्रीय कमिटीको चाहिँ बैठक राख्नुपर्छ भनेर भन्नुहुन्छ, पहिला थाई कमिटीको बैठक राख्नुपर्छ भनेर भन्नुभयो, थाई कमिटीको बैठक राखेपछि बहुमत पुग्छ भनेर भनियो, तर पछि आएर एकपल्ट चाहिँ थाई कमिटीको बैठक पुग्दाखेरि थाई कमिटीको बैठक चाहिँ कुनै पनि हालतमा पार्टी विभाजन गर्ने ढङ्गले जानु हुँदैन भनेर त्यो बहुमत प्राप्त गरिसकेको, अनि त्यसपछि केन्द्रीय कमिटी भन्नुभयो हस्ताक्षर गराउनु भयो, अनि प्रधानमन्त्रीबाट हटाउने कुरा गर्नुभयो, प्रधानमन्त्री हटाउने भने अहिलेको संसदीय अभ्यासमा दलको नेताले प्रधानमन्त्री हुन्छ, दलको नेताबाट हटाउनु पऱ्यो, त्यो विधिमा फेरि चाहिँ नजाने, आफूलाई जे जे अनुकूल हुन्छ त्यही विधि हटाउने, आफूलाई अनुकूल नहुने, आफूलाई सहयोग नपुग्ने विधि भयो भने नीति भयो भने अनि त्यसलाई चाहिँ विरोध गरेर त्यो गलत, यो कम्युनिस्ट विधि नै होइन भनेर भन्ने, अर्थात् के भन्ने यो लोकतान्त्रिक नै विधि होइन नै भन्ने, अब यस्तो अवस्था पनि रह्यो। त्यसैले मैले यहाँहरूलाई के भन्न चाहन्छु त भने अब हामीले जिल्लामा पनि एउटा विधिमा हामी अगाडि के बढ्नुपर्छ, र त्यो विधिमा गइसकेपछि हामी पराजित भए पनि हामीले पराजयलाई चाहिँ स्वीकार त गर्नु पऱ्यो, अनि त्यसपछि पराजित भयो भन्दैमा अनि चाहिँ विद्रोह गरेर चाहिँ हिँड्ने कुरा त हुँदैन, त्यो फेरि सङ्गठन त चल्दैन। अघि मैले भने सबै जिल्ला अधिवेशन हुन्छ, जिल्ला अधिवेशन हुँदाखेरि यहाँ कति छ 3-4 हजार कति पार्टी सदस्य कति छ, पार्टी सदस्य होला, सबै त जिल्ला कमिटीमा आउनु सक्दैन, चाहना धेरै हुनसक्छ, धेरै उठ्न सक्छ, अनि निश्चित मान्छेले जित्छ अनि हारेकाहरूले पार्टीमा चाहिँ विद्रोह गर्ने कुरा त हुँदैन। त्यसैले हाम्रो यो सङ्गठनको सिद्धान्त, ती सिद्धान्तलाई हामीले मान्नुपर्छ, विधिलाई मान्नुपर्छ, आम सर्वमान्य सङ्गठनको विधि पद्धतिहरू चाहिँ छन्, त्यो कम्युनिस्ट पार्टीको पनि त्यही हुन्छ, काङ्ग्रेस पार्टीको पनि त्यही हुन्छ, एउटा कुनै युवा क्लब कुनै एउटा क्लबको पनि त्यही हुनसक्छ, कुनै व्यवसायसँग सम्बन्धित भएर खोलिएका चाहिँ संस्थाहरूको पनि त्यही हुनसक्छ, एउटा विधि एउटा नियमावली एउटा कानुन ऐन त्यो सबै चाहिँ संविधान
नेपालको संविधान अन्तर्गत नै ती हुन्छ, ती लोकतान्त्रिक खालको चाहिँ हुनुपर्छ भनेर भनिएको छ, त्यो अनुसार नै हुन्छ र त्यो अनुसार भइसकेपछि त्यो विधिलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। तर त्यस्तो देखिएन। त्यसैले मैले धेरै ठाउँमा भने के अहिले उहाँहरूले जुन कार्यक्रम अझै पनि त्यो कार्यक्रम ठोस कार्यक्रम उहाँहरूले ल्याउनु भएको छ, उहाँले भन्नुभएको छ अब हामी चाहिँ समाजवादी समाजवादी कार्यक्रम। यो समाजवादी कार्यक्रम भनेको के हो? कम्युनिस्टहरू भनेको त साम्यवादी हो, कम्युनिस्ट कार्यक्रम भनेको त समाजवाद मात्र चाहिँ कम्युनिस्टहरूको कार्यक्रम होइन, साम्यवादी कार्यक्रम पनि कम्युनिस्टहरूको हो। पुँजीवादी चरणमा पुँजीवादी कार्यक्रम, समाजवादी चरणमा समाजवादी कार्यक्रम र अन्तिममा साम्यवादी कार्यक्रम, र हाम्रो चाहिँ समाजवाद र चाहिँ साम्यवादी कार्यक्रम भनेको हाम्रो अधिकतम कार्यक्रम। पुँजीवादी कार्यक्रमलाई पनि नमान्ने, नयाँजरवादी चरणलाई पनि नमान्ने, अब त्यस बेला चाहिँ विकास भएको सिद्धान्तलाई अनि हामीले अस्वीकार गर्ने, अनि त्यसपछि आएर चाहिँ अहिले संविधानमा समाजवादको उन्मुख हुने भनेर लेखिएको भए पनि कम्युनिस्टहरूको अन्तिम लक्ष्य भनेको त साम्यवाद। अनि ती कुरालाई चाहिँ छुट्याउने हो भने अनि कसरी चाहिँ कम्युनिस्ट हुन सक्छ? माधव नेपाल उहाँहरू कसरी कम्युनिस्ट हुन सक्नुभयो? उहाँ त कम्युनिस्ट सक्नुहुन्न। अहिले आएर चाहिँ काङ्ग्रेसले भनेको समाजवादी कार्यक्रम र उहाँहरूमा कुनै फरक थिएन, अब देखिँदैन। त्यसले गर्दाखेरि वैचारिक हिसाबले पनि समस्या रहेको छ, वैचारिक कारणले गर्दाखेरि पनि यो जम्मै भयो। उहाँमा जुनमा कुण्ठा, माधव नेपालमा जुन कुण्ठा जन्मिए, कुण्ठित खालका मान्छेहरू मात्र त्यो समूह रहेका छन्। अहिले हेर्दाखेरि माधव कुमार नेपालमा एउटा कुण्ठा थियो, 15 वर्षसम्म म त प्रमुख भएर चलाएको, त्यस बेला त केपी ओली त मेरा कार्यकर्ता थिए, अहिले केपी ओली हुँदाखेरि कसरी चाहिँ यसलाई मान्ने? विचारमा स्खलन आएपछि अनि त्यसपछि त्यसैले चाहिँ घर गर्छ, त्यो कुण्ठको रूपमा चाहिँ उत्पन्न हुन्छ। उदाहरण निम्ति भोलि चाहिँ छोरा बाउभन्दा छोरा चाहिँ माथिल्लो पोस्टमा चाहिँ पुग्न सक्छ, अनि के भन्ने बाबुले ठुलो पोस्टमा पुगेर तँभन्दा पहिल्यै मैले चाहिँ गरेँ, तँ त जन्मेको पनि थिएन, म यो क्षेत्रमा लाग्दाखेरि तँ त जन्मेको पनि थिएन, त अहिले चाहिँ ठुलो पोस्टमा पुगे भने मैले मान्छु र भन्न पाइयो? पाइएन। अहिले हामीले त्यही पनि भन्छौँ, कहिले राजनीति गर्दाखेरि त्यही भन्छ, मैले राजनीति गर्दा तँ त जन्मेको पनि थिएन भनेर होच देखाउन जाने कसैले हामीले त्यो भन्न सक्छ? ती सबै कुराहरू भनेका ती चाहिँ कम्युनिस्ट विचार हो। त्यसले गर्दाखेरि ती विचारबाट मुक्त हुनुपर्छ। यदि क्रान्तिकारी विचार परिवर्तन साम्यवादी विचार हामीले चाहिँ कम्युनिस्ट क्रान्तिकारी जुन विचार चाहिँ हामीमा रहने हो भने यस्ता कुण्ठबाट हामी मुक्त हुनुपर्छ। यस्ता सामन्ती सोच हो, हिजोमा ठुलो मान्छे थियो त्यो अहिले चाहिँ अर्को ठुलो मान्छे भयो, अब जेलामा म मान्दिनँ भन्ने, त त्यो सामन्ती सोच हो, त्यो कम्युनिस्ट सोच नै होइन, कम्युनिस्ट विचार नै होइन। र अहिले देखिएको, अहिले हाम्रो भित्र देखिने, पार्टीभित्र देखिने यस्ता विभिन्न समस्याहरू छन्, यी समस्याहरूकै कारणले गर्दाखेरि हामी धेरै पटक भन्छौँ के विचार, हिजो कम्युनिस्ट पार्टी चाहिँ बन्यो, एकीकृत कम्युनिस्ट पार्टी भन्दाखेरि के भयो? छ सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो, पछि आएर चाहिँ टुक्रियो कम्युनिस्ट पार्टीहरू, विभिन्न हिसाबले विभक्त भयो, त्यसमा विचारकै कुरा अगाडि ल्याइयो, तर त्यस बेला चाहिँ विचारको विवादभन्दा पनि दुई लाइनको सङ्घर्ष भनेर भनिए पनि, विचारको विवाद भने पनि त्यस बेला चाहिँ शब्द शब्दमा पनि त्यस बेला चाहिँ विवाद हुन्थ्यो, शब्द शब्दमा चाहिँ विवाद भएर कम्युनिस्ट पार्टीहरू चाहिँ टुक्रन्थे। पुष्पलाल समूह, मोहन विक्रम समूह, मसाल समूह, चौथो महाधिवेशन, पातलो मसाल, कोके, नेकपा माले, विभिन्न ढङ्गले चाहिँ यो कम्युनिस्ट आन्दोलनहरू टुक्रिए, विगतमा विभिन्न कालखण्डमा टुक्रिए पनि छ सालमा
जुन कम्युनिस्ट पार्टी स्थापना भएको त्यो स्थापना गर्ने संस्थापक महासचिव भनेको पुष्पलाल हुन्। सबभन्दा पहिला पुष्पलाललाई पनि हामीले गद्दार भन्यौँ। मोहन विक्रम सिंहले गद्दार पुष्पलाल भनेर पुस्तकै लेखे, तर पछि आएर चाहिँ हामी गलत रहेछौँ। झापा तत्कालीन हाम्रो चाहिँ फेरि चाहिँ झापा हो, नेकपा मालेको त्यस बेला उग्रपन्थी थियो, हामी उग्र वामपन्थी भड्काउमा हामी थियौँ। त्यस बेला हामीले पनि गद्दारै भनेको, दक्षिणपन्थी भनेर भनेको, कम्युनिस्ट पार्टी नै होइन पुष्पलाललाई भनेर चाहिँ भनेको। तर पुष्पलाल त्यो व्यक्ति हो, त्यो नेता हुन् जसले नेपालमा नयाँ जनवादी क्रान्ति गर्नुपर्छ भनेर चाहिँ भन्ने र नेपाल एउटा अर्ध सामन्ती र अर्ध उपनिवेशिक देश हो भनेर पहिलोपटक नेपालको समाजको विश्लेषण गर्ने, मार्क्सवादी हिसाबले चाहिँ विश्लेषण गर्ने, लेनिनवादी हिसाबले विश्लेषण गरेर नयाँ जनवादी क्रान्ति गर्नुपर्छ भनेर चाहिँ सबभन्दा यो विचार भित्र्याउने व्यक्ति भनेकै पुष्पलाल। पुष्पलालको कुरा यतिमा मात्रै सकिँदै, उहाँले भन्नुभएको थियो कि नेपालको राजतन्त्रलाई अन्त्य गर्नका निम्ति, अब राजतन्त्रलाई अन्त्य गर्नका निम्ति, सामन्ती सत्तालाई अन्त्य गर्नका निम्ति र क्रान्ति सम्पन्न गर्ने हो भने सबभन्दा पहिला संयुक्त जनआन्दोलनको नीतिलाई अगाडि ल्याउनुपर्छ। काङ्ग्रेससँग पनि मिलेर जनआन्दोलन गरेर मात्र पञ्चायती व्यवस्था र राजतन्त्रलाई चाहिँ अन्त्य गर्न सकिन्छ भनेर उहाँले त्यो सोच ल्याउनु। त्यसमा हामीले दक्षिणपन्थी भन्यो, त्यसबेला हामीले त सशस्त्र सङ्घर्ष गर्नुपर्छ, जसरी माओवादीले चाहिँ जनयुद्ध गरे त्यसरी नै गर्नुपर्छ, आधार इलाका बनाउनुपर्छ, चिनको जस्तै गरेर मौसम विचारधारा भन्दै रातो किताब पढ्दै लाल सलाम भन्दै हामी हिँड्यौँ, आधार इलाका बनाउने सेना बनाउने भनेर चाहिँ हिँड्यौँ। जुन बेला चाहिँ यो लोकतन्त्रको निम्ति सबभन्दा ठुलो कुरा लोकतन्त्र ल्याउनुपर्छ र त्यो लोकतन्त्र भनेको बहुदलीय व्यवस्थाकै ल्याउनेकै निम्ति सबभन्दा पहिला बहुदलीय व्यवस्था आएपछि त्यसपछि हामीले गणतन्त्रमा नयाँ जनवादी क्रान्ति गर्न सक्छौँ। सबभन्दा पहिला चाहिँ राजतन्त्रलाई चाहिँ खाल्ने, बरु चाहिँ गणतन्त्र के अरे बहुदलीय व्यवस्था चाहिँ लाई पनि समर्थन गरेर काङ्ग्रेसलाई पनि ल्याएर